कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम परदेश विशेषमा छौँ। परदेश विशेषमा यतिखेर हामी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशमा छौँ। माननीय मन्त्री विमला केसी हुनुहुन्छ। उहाँको कार्यकक्षमा हामी 2 वर्ष अगाडि यही कार्यकक्षबाट प्रदेश विशेषमा माननीय मन्त्रीज्यूसँग कुराकानी गर्ने जमर्को मिलेको थियो। आज फेरि त्यही जमर्को कर्णाली प्रदेशमा कृषि मन्त्रालयमा छौँ। मन्त्रीज्यूलाई स्वागत छ। धन्यवाद। मन्त्रीज्यू, अब देशको परिस्थिति 2 वर्ष अगाडि आउँदाखेरिको परिस्थिति एकदम उत्साहजनक थियो। अहिले कता कता मन्त्रीज्यूको मनमा पनि त्याग तपस्या जनताको बलिदानीपूर्ण आएको गणतन्त्र अहिले संसद विघटन भएको छ, सङ्घीय संसद विघटन भएको छ। कस्तो लागेको छ यहाँलाई? यो मलाई कहिलेकाहीँ लाग्छ कि नेपालीहरूको कस्तो खालको दुर्दशा हो जस्तो लाग्छ कि नेपालीहरूको हो यो। वास्तवमा केही मान्छेहरूको सनकले, केही मान्छेहरूको विवेकले मात्र देश चल्नुपर्ने। हिजो सामन्तहरूले, राजा महाराजाले त्यही गरेर आज तिनीहरूको अन्त्य भयो। आज नयाँ ढङ्गले राजतन्त्रको अन्त्य भएपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठुलो योगदान त्याग तपस्याबाट स्थापना भएको। संविधानमा करिब 7 दशक लामो सङ्घर्षको प्रतिफल त्यहाँ उपलब्धिको रूपमा संविधान बनेको छ। संविधान अनुसार देश चल्नुपर्ने, तर संविधान अनुसार देश चल्न सकेन, चलाउन सकेन। नेतृत्व राज्यको यो देशको जो संरक्षक हो, संविधानको संरक्षक हो नि सम्माननीय राष्ट्रपतिज्यू, उहाँले संरक्षकको काम गर्न सक्नु भएन। उहाँ नै अब रक्षक होइन भक्षक बनिदिनु भयो। प्रधानमन्त्री ओलीजीले म जे गरे पनि हुन्छ, यो देश मेरो निजी सम्पत्ति जस्तो गरेर व्यवहार गर्नुभयो। यसले गर्दा त देशलाई त संवैधानिक बाटोतिर त लिएन नि त। म त देख्दैछु सङ्घीयता धरापमा परिसक्यो। संविधान एक हिसाबले संविधानमाथिको ठुलो बलात्कार हो यो। कुन धारामा छ ल? उहाँले लेखेको उहाँले जुन टेक्नु 76 धारा 76 मा टेक्नु भएको छ नि, त्यो त निर्वाचन पछिको मन्त्रीमण्डल बनाउने बेलाको कुरा हो। यो बिचमा आएर अब आफू अल्पमतमा पर्छु भनेर जुन खालको उहाँले षड्यन्त्र गर्नुभयो नि, उहाँले बाटो जुन खालको अपनाउनु हो, यो सही बाटो अपनाउनु होइन। उहाँलाई व्यक्तिको हिसाबले उहाँ त 5 वर्ष टिक्नु होला या उहाँले के नगर्नु, त राष्ट्रको लागि त राम्रो भएन नि। यो चाहिँ राम्रो गरे, यो राम्रो भएन। मलाई एकदमै पीडा के छ भने म त 10 वर्ष जनयुद्धमा लडेको मान्छे, ठुलो सपना लिएर यो जनयुद्धको उपलब्धिको रूपमा म त भन्छु पहिलो कारण यो नेपालमा संविधान सभाद्वारा संविधान बन्ने एजेन्डा त माओवादीको एजेन्डा हो नि। सङ्घीयता माओवादीको एजेन्डा हो, गणतन्त्र माओवादीको एजेन्डा हो, के अरे समानुपातिक समावेशी लगायतका महत्त्वपूर्ण एजेन्डा त माओवादीको एजेन्डा हो नि। 10 वर्ष जनयुद्धमा 17,000 मान्छेले बलिदान गरेपछिको यो उपलब्धि हामीले संविधानमा देख्यौँ र हामी खुसी थियौँ। महिलाहरू खुसी थियौँ, दलितहरू खुसी थियौँ, पछाडि परेको समुदाय खुसी थियौँ। अब साँच्ची हामीले अब संविधानमा हाम्रा अधिकारहरू लेख्यौँ, मौलिक अधिकारको रूपमा हाम्रा अधिकारहरू स्थापित गऱ्यौँ। अब चाहिँ केही परिवर्तन हुन्छ है भनेर उत्साह चलिरहेको बेला यो जुन खालको संविधानमाथिको भएको छ, संविधानमाथि हस्तक्षेप भएको छ, गैर संवैधानिक हिसाबले असंवैधानिक हिसाबले जसरी देशलाई लिन खोजिएको छ, यो चाहिँ राम्रो भएन। फेरि पनि आन्दोलन, फेरि पनि सडक, फेरि पनि मान्छे मर्नुपर्ने अवस्थाले विकासमा त राम्रो गरेन नि, स्थिरता त आएन नि। पार्टीभित्र समस्या हुन्छ, अन्तरसङ्घर्ष हुन्छ, त्यो द्वन्द्वात्मक भौतिकवादको अपरिहार्य नियम हो। पार्टीभित्र चल्ने अन्तरसङ्घर्षलाई म्यानेज गर्न नसकेर बैठक बसाल्ने दिनमा के अरे स्थायी समितिको बैठक बस्ने भनेको दिनमा पौष 5 गते जो गर्नुभयो नि केपी ओलीले, सम्माननीय प्रधानमन्त्री हो। हामीले त एकदम ठुलो आशा भरोसाले हेरेको नेता हो। मैले सोच्दै नसोचेको, मैले अपेक्षा नगरेको, हामीले अपेक्षा कसैले पनि नगरेको काम उहाँले गर्नुभयो। यो राम्रो भएन। यसले हामीलाई नेपालीहरूलाई फेरि पनि विकासमा पछाडि धकेल्ने, फेरि पनि आन्दोलनको बाटोमा जानुपर्ने, फेरि पनि मान्छे मर्ने र मार्नुपर्ने अवस्था जो बन्दैछ नि। आन्दोलनमा गएपछि त सजिलो तरिकाले त हुँदैन नि। अब भनेपछि यो कहीँबाट डिजाइन छ, मुलुक त अँध्यारो ओडारतिर गयो भन्ने तपाईँको ठहर भयो? डिजाइन पनि होला। मतलब डिजाइन त हुन्छ नि। नेपाल स्वतन्त्र छैन। बाहिरबाट हेर्दाखेरि हामी स्वतन्त्र मुलुक भए पनि नेपाल स्वतन्त्र छैन। वैदेशिक रूपमा विभिन्न खालका इन्ट्रेस्ट त छँदैछ। यो विडम्बना नै हो। यो नेपाली नेताहरूले ठेक्न सकेनन् कि नेताहरूले त्यो ठेक्ने हो नि। विदेशी इन्ट्रेस्ट के छ भनेर इन्ट्रेस्ट पछि दौड्ने कि आफूले त्यो इन्ट्रेस्टलाई रोक्न सक्ने खालको हाम्रो आफ्नो क्षमता राख्ने भन्दाखेरि त्यो कहीँ न कहीँ विदेशी इन्ट्रेस्टहरू पनि काम गर्ने। यो त हाम्रो नियमित प्रक्रिया नै हो।
अब यसमा पनि मतलब देश त एक हिसाबले नराम्रो बाटो त हिँडि नै सक्यो। निराश त हुनु पनि भएन। जनता निराश छ, तर निराश पनि भएर पनि काम भएन त। उपाय त खोज्नु पर्ने। अब म त के भन्छु भने नहुनु पर्ने त्यो भइहाल्यो। अब फेरि पनि संविधानको रक्षाको लागि, संविधानमा भएका उपलब्धिहरूको संरक्षण गर्नका लागि हामी फेरि पनि एकचोटि सबै एकताबद्ध भएर केपी ओलीको असंवैधानिक कदमका विरुद्ध बोल्नुपर्ने, आन्दोलन गर्नुपर्ने, सडकमा जानुपर्ने बाध्यता चाहिँ भयो। बाध्यता हो, यो बाध्यता हो, हाम्रो रहर होइन, चाहना होइन। अहिले म प्रदेश सरकारको प्रवक्ता हो, मैले बोल्नुपर्ने अवस्था मैले आउँछ भनेर कहिले पनि लागेको थिएन। यो प्रश्न सोधिहाल्नुपर्छ भन्ने नि मनमा लागिरहेको थिएन, तर यो परिस्थिति हेर्दा अन्तर्राष्ट्रिय परिस्थिति, छिमेकी राष्ट्रका प्रतिनिधिमण्डलहरू तुरुन्त आउनुपर्ने स्थिति सदैव यो चाहिँ सङ्घीयताभन्दा अगाडि पनि यो निरन्तरता रहेछ भन्ने अहिले तपाईँको ठम्म्याइ हो। यो त थियो नै। म त पहिलो संविधान सभाको सदस्य भएर 4 वर्ष मैले काम गरेँ। संविधानमा कस्तो खालको हस्तक्षेप थियो, संविधान निर्माणका क्रममा हामीले त एउटा त्यही सभाको बेला 17 चोटि प्रधानमन्त्रीको लागि भोट हालेका मान्छे पनि हौँ। रातारात निर्णय गर्न सक्यो, सबैलाई झुक्क्याएर निर्णय गर्न सक्यो भने गरिदियो, नत्र भने पुरै चहलखेल हुने र अर्कै ठाउँमा स्थिति पुग्ने। पहिलो संविधान सभाले संविधान किन जारी गर्न सकेन भन्दा त्यस्तै कारण छ नि त। नेपाल त्यस्तो देश हो कि म त विडम्बना ठान्छु। त्यो नेताहरूको एकताबद्ध पहल हुन्थ्यो भने सम्भावना जस्तो संविधान बन्यो नि, नेताहरूले पहल गरेर बन्यो नि। नेताहरूले चाहँदा त हुन्छ नि, एकताबद्ध हुँदा त हुन्छ। जब नेताहरू मिल्दैन नि त्यसपछि खेल्ने हो कि खेल्नेले पनि। विदेशीले पनि कहाँनिर खेल्ने, यिनीहरू मिल्या छैनन् है भन्ने कुरा बुझेपछि खेल्ने हो। त्यो खेल्ने नदिने ठाउँ हाम्रो नेताहरूले बनाउन सक्नु भएन। यो सम्मानना चाहिँ कतिको देख्नुहुन्छ मन्त्रीज्यू? स्वतन्त्र हामी आफ्नै पहलले हाम्रो बल प्रभुत्वले मात्रै नेपाल बनाउँछौँ भन्ने बेला नेताहरूले गर्नुभएको छ। जस्तो संविधान निर्माणको बेला आफ्नै पहलले संविधान बनाउनु हो, कसैलाई सोध्नु भएन, कसैको हस्तक्षेप उहाँले स्वीकार्नु भएन, त्यसकारण संविधान बन्यो। मलाई झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि मलाई राम्रोसँग थाहा छ, त्यो बेला हाम्रो पार्टी त्यति बेलाको एकीकृत नेकपा माओवादीको अध्यक्ष कमरेड प्रचण्डले त्यही आफ्नै पार्टीलाई जानकारी नदिएर त्यही बानेश्वरमै बैठक बसेर 81 निर्णय नलिएको भए मलाई लाग्छ प्रधानमन्त्री उहाँ बन्न सक्नुहुन्थ्यो। त्यही आकस्मिकता आफ्नै पार्टीभित्रका मान्छेलाई पनि आकस्मिकतामा पारेर निर्णय लिनुभयो। मतलब यस्तो खालको फेरि चाहँदा त आकस्मिकतामा पारेर पनि गर्नु त पर्यो नि त्यसको लागि, सम्भव छ कि। तर हाम्रो नेपालमा एउटा कुरा के छ भन्नुहुन्छ भने विदेशीहरूको चहलखेल त बढीभन्दा बढी नै भइरहेछ। कतिपयको पोजिटिभ छ, कतिपयको नेगेटिभ छ। नेगेटिभले जित्यो, अहिले नेगेटिभ चहलखेलले जित्यो। त्यो फेरि अरूलाई दोष दिँदैन, म फेरि विदेशीलाई दोष दिँदैन। दोष भने हाम्रा नेताहरूको त्यसलाई प्रतिवाद गर्न सक्ने एकताबद्ध पहल भइदिएको भए विदेशीहरूको पनि केही पनि लाग्दैन। अब यो कुरा सोद्धाखेरि मैले अन्याय गरे जस्तो नि हुँदैन होला। हिजोसँगै जनयुद्ध लडेका साथीहरू अहिले किता फरक भएर जानुभएको छ। अहिले तपाईँलाई नि याद छ, नाम नलिउँ, के कस्तो लाग्छ यहाँलाई? ती हिजो त्यो जनताको घर दैलोमा सँगै बसेर खाइ खेली यो देशको सपना साकार पार्ने उद्देश्यले सँगै हिँड्नु भएको थियो, अहिले कस्तो महसुस भएको छ? केही साथीहरूले त्यस्तो गर्नुभयो। खास गरी हाम्रो एउटा आस्थाको धरोहर नै हो कमरेड बादल। उहाँले एउटा मान्छे लिन सक्नु भएन, एउटा मान्छे आफ्नो स्वकीय सचिव पनि उहाँले लिनु भएन। तर उहाँ एक्लै जानुभयो। के बाध्यताले जानुभयो मलाई थाहा छैन, केही बाध्यता होला उहाँलाई, तर एकदमै नगर्ने कुरा गर्नुभयो। एक हिसाबले हामी माओवादी आन्दोलनलाई ठुलो धोका दिनुभयो। माओवादी आन्दोलन त अहिले पनि त्यसको आस्था विश्वास त छ नि माओवादी आन्दोलनको। माओवादी पृष्ठभूमिबाट आएका साथीहरूको त एउटा ठुलो भावनामाथि उहाँले वज्र प्रहार गर्नुभयो। र केही अरू साथीहरूले पनि, जस्तो हाम्रो टोप्पा राईमाझी, मणि थापा, लेखराज भट्ट लगायतको जो टिम गयो नि, अहिले नितान्त व्यक्तिगत स्वार्थबाट उहाँहरू प्रेरित हुनुभयो कि। उहाँले कम्तीमा ल है अहिले केपी ओलीको कदमलाई सही कसरी भन्ने, उहाँले केपी ओलीको कदमलाई सही मान्ने भने त त्यो कुनै पनि हामी मूर्खले सही मान्छ जस्तो लाग्दैन कि। मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नु, सही कुरा त सही भन्नु पऱ्यो नि। संविधानमा नभएको व्यवस्था प्रयोग गर्ने अधिकार केपी ओलीलाई छ त आज? अनि राष्ट्रपतिले त्यो कुरालाई हुबहु आँखा चिम्लेर सिग्नेचर गर्न मिल्छ? यो चाहिँ साह्रै नहुने कुरा उहाँहरूले गर्नुभएको छ। हुन त उहाँहरूले यिनी नेताहरू कारणले गरे भन्नुहुन्छ। प्रचण्ड र माधव नेपालले असहयोग गरे हुनाले यो बाटोमा हिँड्नु पर्यो भन्नुहुन्छ। उहाँले असहयोग गरे भने त पार्टीभित्र छलफल प्रतिवेदन ल्याउँदैमा उहाँले फाल्ने भन्ने थियो। एउटा स्थायी समितिको बैठकको निर्णय मलाई राम्रोसँग थाहा छ, 5 वर्ष केपी ओलीले नै प्रधानमन्त्री चलाउने
भनेर सहमति गरे होइन। केपी ओलीले कम्तीमा सरकार चलाउँदा अलिअलि पार्टीको परामर्श लिएर सल्लाह लिएर गर्ने भने होइन। एकलौटी गर्न पाइन्छ। पार्टीका नेताहरूको के प्रचण्ड माधव नेपालहरू झलनाथ खनालहरूको कुनै भूमिका पार्टीमा छैन। उहाँहरूको राय सल्लाह सुझाव लिनु पर्दैन, उहाँहरूसँग सरोकार राख्नु पर्दैन। मन परि आफ्नो गुट मात्रै पेलेर उहाँले जसरी राजदूत नियुक्तिदेखि लिएर मन्त्रीहरूको उहाँले नियुक्ति गर्दाखेरि जुन खालको व्यवहार गर्नुभयो, मान्छे त आत्मसम्मानको लागि लड्या हो नि। आत्मसम्मानमै चोट परेपछि अनि त्यसपछि के अरे मरिहत्ते गरेर लाग्नुपर्छ भन्ने कोहीलाई छ र भने क्या? बिल्कुल छैन नि, बाध्यता छैन नि। कसैले पनि के अरे स्वाभिमानका निम्ति हामी जनयुद्धमा लडेको स्वाभिमानका निम्ति लड्या। कसैबाट हेप्पिन त कोही पनि चाहँदैन नि। आज कोही पनि एउटा सानो तहको मान्छेदेखि ठुलो तहको मान्छे कोही पनि हेप्पिन मान्दैन। स्वाभिमानका निम्ति केही न केही उसले लड्छ कि सङ्घर्ष गर्छ। अनि माधव नेपाल प्रचण्ड सही रहेर बस्नुपर्छ भन्ने छ र यो दुनियाँमा। त्यसैले उहाँहरूले कम्तीमा ल है यो समस्या समाधान गरौँ भने हो। उहाँले छुल्टो बाटो हिँड्न खोजे हो। केपी ओलीले अलिकति के पार्टीले अलिकति ठाउँमा लिने कि उहाँलाई अलिकति अनुशासित बनाएर जाने कि भन्ने मात्रै पहल गरे हो नि। अब यता 5 गते स्थायी समितिको बैठक राख्नेकै दिनमा उहाँले त्यो खालको गर्ने भने त चान्चने कुरा होइन नि। उहाँको यो मूर्खतापूर्ण कार्य होइन। ज्ञानेन्द्र त गयो यो देशमा, ज्ञानेन्द्र त मतलब सत्ता छोड्नु पर्यो भने केपी ओलीले यस्तै गरेर बस्न मिल्छ? सक्छ? यसरी जनताले दिन्छ? दिँदैन नि। अब जनताले केपी ओलीले यो गरेको जुन खालको दुस्साहसपूर्ण कार्य छ नि, यो कार्यको जवाफ त जनताले सटकबाट दिने नै छन्, दिनु नै पर्छ। अब उहाँ त त्यो बाटोमा लागि नै सक्नु भएको छ। ल अब यो सम्माननीय सर्वोच्च अदालतले पनि धेरै रिट निवेदन परेको हुनाले त्यतापट्टि छोडिदिउँ। अब हामी तपाईँ धेरै सङ्घर्ष गरेर यो स्थानमा आउनु भएको छ। तपाईँले गरेका त्याग तपस्या ती सर्वसाधारण जनताको आँखाको आँसु पुस्नु भएको छ। मैले अघिल्लो वर्ष पनि मैले तपाईँलाई यही कामना गरेर हिँडेको कि जनताको आँखामा आँसु कहिल्यै नदेखियोस् है मन्त्रीज्यू भनेर मैले हिँडेँ। तपाईँसँग अहिले पनि हामी सँगै छौँ। तपाईँले किसानका खेत बारीमा 7वटै प्रदेशमा म घुमेको छु, तर यसरी मन्त्री र सचिव घुमेको पहिलो रेकर्ड हो यो मेरो लागि र मिडियाको लागि पनि यो पहिलो हुनसक्छ। मेरो लागि हो, अरू अन्य मिडियाको कुराकानी मैले गरिनँ। अब धेरै विकास निर्माणका काम कृषिमा अलिक बढी तपाईँको किसानलाई अलिक माथि उठाउनुपर्छ भन्ने धेरैतिर तपाईँको चर्चा परिचर्चा छ। हामी अहिले 100 भन्दा बढी भैँसी फर्ममा गएर आयौँ। यो जनताले बुझ्ने गरी र देखिने गरी गरेको एउटा काम, कृषि मन्त्रालयले गरेको काम, तपाईँको कार्यक्षमता कुशलताले गरेको काम, प्रदेश सरकारले त्यसमा कति लगानी गरेको छ र अन्य यस्ता खालका कतिवटा फर्महरू जनताहरूलाई अलिक अगाडि बढाउने योजना बनाउनु भयो। निश्चय पनि म मन्त्री भएँ, मेरो पृष्ठभूमि भनेको म आन्दोलनमा लाग्ने भनेको गरिबहरूलाई माथि उठाउनै पर्छ। समाजवाद हुँदै साम्यवादको सपना देखेर हामी आन्दोलनमा लाग्यौँ, जनयुद्धमा हिँड्यौँ। हामी त मुक्ति या मृत्युको शपथ लिएर हिँडेका थियौँ। चान्सले बाँचेर हामी नाफाको जिन्दगी जिइरहेका मान्छे हौँ। हामीले जुन सपना जुन आदर्शता देखेर हामी आन्दोलनमा लाग्यौँ, साथीहरू शहीद हुनुभयो। हामी शहीद हुन मात्रै नसक्या हो। साथीहरूको झ्याम गोलीका बिचमा जाने के अरे पुतली बत्तीमा गाँसरी साथीहरू गएर लडेर आफ्नो ज्यान आहुति दिनुभयो। ती साथीहरूको सपना भनेको समाजवादको सपना थियो। गरिबलाई माथि उठाउने थियो, नेपाललाई नयाँ बनाउने थियो। नयाँ नेपालको सपना देखेर उहाँहरू आफ्नो अमूल्य ज्यान आहुति दिनुभएको छ होइन, आहुति गर्नुभएको छ। त्यो कुराहरूलाई मैले सुरुमा म मन्त्री हुँदाखेरि त्यो कुरा मैले स्मरण गरेँ। मेरो आदर्शता, मेरो मूल्य मान्यताबाट मैले सकेसम्म मेरो मन्त्रालयलाई चलाउनुपर्छ। हिजो कसले के गरे त्यतातिर जानु हुँदैन। हिजो नगरे हुनाले आज यो परिवर्तन आएको हो। यो परिवर्तन अनुसार, सङ्घीयताको स्पिरिट अनुसार, समानुपातिक सहभागिताको स्पिरिट अनुसार अब त्यही खालको मैले व्यवहारमा जानुपर्छ है भन्ने मैले सङ्कल्प लिएँ। र मैले हाम्रा विकृतिहरू अहिलेका वर्तमान विकृतिहरूको अध्ययन गरेँ। त्यसपछि कृषिमा भएको अनुदानको दुरुपयोगलाई रोक्नुपर्छ भन्ने एउटा खालको मतलब एउटा प्रतिबद्धता गरेर मैले त्यही खालको मेरो टिमलाई ल अब कसरी रोक्ने, तपाईँहरूसँग आइडिया छ, आइडिया दिनुहोस्। तपाईँहरूको अभाव कहाँ हो त्यो अभाव भन्नुहोस्। तपाईँहरूको अभाव अरू तरिकाले हल गर्छौँ, प्रदेशले अरू तरिकाले हल गर्छ। तर योजनाबाट कमिसन खाने, योजनाबाट भ्रष्टाचार गर्ने, योजनालाई दुरुपयोग गर्ने कुराको अन्त्य हामीले गरेनौँ भने कहिल्यै हुनेवाला छैन। नेपालको विकास भ्रष्टाचार अन्त्य नगरी हुँदैन। त्यो पनि कर्णालीमा झन् जरुरी छ भन्ने कुराको एउटा सङ्कल्प गरियो, छलफल चलाइयो। यसको सबैलाई मन पर्यो परेन भन्ने कुरा सबैलाई त मन पर्दैन नि। यो निकै ठुलो चुनौती थियो। मैले यो काम सुरु गर्दाखेरि निकै ठुलो चुनौती थियो। मैले चुनौतीहरू सामना गर्नु पर्यो। मलाई कहिलेकाहीँ म राजीनामा दिएर हिँड्न पनि मन लाग्यो। मैले धेरैचोटि त्यो कोसिस पनि गरेँ।
जब म सफल हुन सक्दैन थिएँ नि, मैले केही गर्न खोज्थेँ, सफल हुँदैन थिएँ, अनि किन मन्त्री भइराख्ने? जनताको लागि मैले केही गर्न नसक्ने हो भने किन मन्त्री हुने? बेला बेलामा त्यो लाग्थ्यो। मैले कोसिस पनि गरेँ, फेरि मैले होइन, म गर्न खोज्ने मान्छे नै यसरी ब्याक हुनुभन्दा सङ्घर्ष गरेर नै अगाडि बढ्नुपर्छ, मैले जित्नुपर्छ भनेर म फेरि पनि मतलब एउटा तागत लिएर, जनताको भावना लिएर म आजका मितिसम्म हिँडिरहेको छु। होला भोलि यो सरकार विघटन होला, अर्को ठाउँमा जाला, तर म रहँदासम्म मैले यहाँले सोधेअनुसार मैले एकदमै मेहनत, हामीले खास हाम्रो मन्त्रालयले, सरकारले जे मेहनत गरेका छौँ त्यो चाहिँ मलाई आफ्नो जीवनकालमा, कार्यकालमा, मन्त्रीको कार्यकालमा पश्चाताप हुने खालको कुनै पनि काम गरे जस्तो मलाई लाग्दैन। पश्चाताप छैन र त्यस कारणले अहिले म तपाईँलाई भनौँ मन्त्रालयको टोटालिटीमा कुरा गर्दा हामीले के अरे कृषि क्षेत्रमा एउटा उभार चाहिँ ल्याएका छौँ। अर्ग्यानिकको माहौल अर्ग्यानिक कर्णाली प्रदेश निर्माणको आधारहरू तयार गरेका छौँ। माहौल, मान्छेहरू मलाई केही गर्नुपर्छ भन्ने माहौल आएको छ र अहिले तरकारीको उत्पादन वृद्धि भएको छ। खाद्यको जस्तो अस्ति मात्रै हामीले एउटा डाटा लिएका थियौँ, तथ्याङ्क लिएका थियौँ, त्यसमा 5.5% हिसाबले धान खेतीमा वृद्धि भएको छ। त्यसपछि बाँझो जमिनको सदुपयोग भएको छ। खाद्यमा टोटालिटीमा खाद्य उत्पादनमा वृद्धि भएको छ। इभन आत्मनिर्भरताको चुनौती छँदैछ। दुध हामीले बाहिरबाट कोलपुरबाट ल्याएर खानु पर्थ्यो, डिडिसीबाट या अरू ठाउँबाट। अहिले हामीले दुध काठमाडौँ पठाएका छौँ, दुध हामीले कोलपुर पुर्याउन थाल्यौँ गत वर्षदेखि नै। त्यसपछि अहिले दुधमा पनि विकास भएको छ, माछा मासुमा पनि विकास भएको छ, यतापट्टि तरकारी र खाद्यमा पनि र फलफुलमा पनि एउटा खालको विकास, र अझ कृषिजन्य उद्योगहरू पनि हामीले स्थापना गऱ्यौँ के। एउटा राम्रो पक्ष हाम्रो मन्त्रालयले नगरे पनि हुन्थ्यो नि, उद्योग त उद्योग मन्त्रालयको ड्युटी हो नि, तर हामीले कृषिजन्य उद्योग हामीले किन नगर्ने? एउटा चेनभित्र, मूल्य श्रृङ्खलाभित्र यो पर्छ, यो बजारीकरणसँग सम्बन्धित कुरा हो भनेर हामीले उद्योगहरू नै स्थापना गऱ्यौँ। जस्तो अहिले रुकुमको 8 बिस्कोटमा एउटा जुस उद्योग हामीले स्थापना, त्यसमा ठुलो सपोर्ट गरेका छौँ हाम्रो मन्त्रालयबाट। त्यो एउटा अब रिजल्ट आउँदैछ होइन। त्यो जुस उद्योगले अब त्यहाँको फलफुल त सदुपयोग हुने भयो नि। किवीको ठुलो मतलब एरिया हामीले स्थापना गरेका छौँ, त्यहीँ पनि रुकुममा पनि ठुलो किवीको विकास भएको छ। यतापट्टि जाजरकोटमा राम्रो किवी गाउँै भएको छ, एउटा नमुना गाउँ, किवी नमुना गाउँ बनेको छ। अब त्यो जो विकट कर्णाली जहाँ 3 महिना खाना पुग्दैन थियो, त्यो जनताहरू भोकमरीमा काठमाडौँबाट कहिले कुहिएको चामल आउला भनेर खानुपर्ने कर्णालीका जनता भन्दा पनि कता कता मनमा चित्त दुखेर आउँछ। ती जनतालाई अहिले तपाईँ लगभग 3 वर्ष हुन लाग्यो यो कार्यकाल सम्हाल्नु भएको, त्यहाँका जनताहरूको दैनिकी फेरिएको छ नि त। अब सबै जनताको जीवन आज चेन्ज भयो म भनेर दाबी गर्दैन होइन, तर चेतना चाहिँ अलि बदलिएको छ। गर्नुपर्छ भन्ने चाहिँ बनाइयो कि। र हामी लक्षित वर्ग विशेष कार्यक्रम, मलाई लाग्छ यो कार्यक्रम निकै राम्रो कार्यक्रम र अरूले सिके हुन्छ कि। मलाई सबभन्दा केहीमा चित्त बुझेको छ र मलाई खुसी लागेको छ भने यो मोडेलमा म चित्त बुझेको छ कि लक्षित वर्ग विशेष भनेर हामीले अति विपन्न लक्षित किसान सरकार हातेमालो कार्यक्रमका माध्यमबाट गरिब जिल्लाको एउटा जिल्लाको एउटा पालिका, गरिब पालिकाभित्र गरिब वडाभित्र गरिब टोल छनौट गरेर हामी सुरुको वर्षदेखि लाग्यौँ। त्यो कार्यक्रम निरन्तरतामा राम्रो भइरहेछ, रिजल्ट दिइरहेछ, त्यहाँका मान्छेहरू अब जीवन स्तर बदलियो। त्यसपछि हामीले लक्षित वर्ग अति विपन्न दलित तथा विपन्न समुदायमा, जस्तो बाहुन क्षेत्री पनि विपन्न छ, 3 महिना खाना नपुग्नेका हामी पुगेका छौँ। त्यो 40वटा कार्यक्रम गत वर्षदेखि सुरु भएको छ। सहकारी नमुना गाउँ भन्यौँ, त्यहाँबाट पनि हामीले कार्यक्रम लियौँ। त्यसपछि आएर दलित लक्षित कार्यक्रम भन्यौँ, युवा लक्षित कार्यक्रम भन्यौँ, महिला लक्षित कार्यक्रम भन्यौँ, द्वन्द्व पीडित लक्षित कार्यक्रम भन्यौँ। यस्ता कार्यक्रमहरू पनि लक्षित समुदायमा लिएका छौँ। जसै कारणले अब हामी 150 गाउँमा चाहिँ पुग्यौँ क्या, 150 टोलहरूमा त्यहाँको एउटा समुदायको जीवन स्तर बदल्यौँ। गत वर्ष त्यहाँ एउटा सुर्खेतको पश्चिममा गाउँमा गएको, एउटा गाउँमा हामीले 52वटा टनेल दियौँ एकदमै लक्षित समुदायमा। तिनी मान्छेहरूले अब त्यो टनेल मार्फत वर्षमा 2.5 लाख रुपियाँ कमाए। त्यहाँका मान्छेहरू प्रतिक्रिया सुन्दा मलाई बडो खुसी लाग्यो। सरकार यसरी सिधै हामी कहाँ आएको, हामीलाई खोज्दै आइपुग्छ भन्ने लागेको थिएन। हामी त कहिले सरकार कहाँ जान सक्ने हामीसँग क्षमतै थिएन। सरकारले हामीलाई खोज्दै आयो र हामीलाई यो टनेल दियो, निःशुल्क टनेल बनाइदियो। हामीहरूको श्रम मात्रै हो, अरू सबै लगानी, टोटल लगानी सरकारले गर्यो। विशेष अनुदान भने हामीले टोटल अनुदानै हो कि, गरिबलाई त टोटल अनुदान दिनु, उसले 5 रुपियाँ पनि दिन नसक्ने गरिब छ त। त्यसलाई त्यो गर्दा हामीले अब आम्दानी गर्न थाल्यौँ। त्यस्तो प्रतिक्रिया। म दैलेखमा गएँ, एउटा दलित टोलमा हामीले भैँसी पालनको कार्यक्रम गरेका थियौँ लक्षित वर्गमै। एकजना दिदीलाई मैले सोधेँ, तपाईँलाई खाना कति महिना पुग्छ दिदी भनेको, 15 दिन मात्रै पुग्छ। 15 दिन पुग्ने घरमा हामी पुग्यौँ। हाम्रो त्यो कार्यक्रमको विधिले, मोडेलले, हाम्रो सोचले त्यहाँ पुर्यायो। र उनले भनेन् आज म दलितले दुहेको दुध अर्को बाहुन क्षेत्रीले खान्छ, डेरीमा जान्छ त्यो बाहुन क्षेत्रीले खान्छ। हामीलाई एउटा आत्मस्वाभिमानको फिल भएको छ।
अर्को कुरा अब मैले पैसो पाउन थालेँ र म अब किनेर मलाई 15 दिन घरको उत्पादनबाट 15 दिन मात्र पुग्थ्यो भने अब यो दुध बिक्री गरेको पैसाले मलाई अब वर्षभरि खाना पुर्याउन म कोसिस गर्छु, अरू पनि हामीलाई सहयोग गर्नुहोस् भनेर भन्नुभयो क्या। बडो खुसी लाग्यो, मलाई एकदम रुन मन लाग्यो, म रोएँ। मलाई एकदम भावनात्मक हिसाबले पनि मलाई टच गर्यो क्या उहाँहरूको। भनेपछि यस्तो ठाउँमा त हाम्रो विधिले पुर्यायो त। अब हामीले त्यही भएर के सोच्छ भन्नुहुन्छ भने अनुदानको दुरुपयोग रोक्ने विधि भनेको एउटा हामी लक्षित समुदायमा 3 महिना खाना नपुग्नेहरू कहाँ सिधै प्रदेश सरकार गरिबको साथमा भन्ने नाराका साथ गइरहेका छौँ र यसलाई अझ विस्तार गर्छौँ। अब धेरै टोलमा पुग्छौँ। एउटा मोडेल त्यो हाम्रो। अर्को मोडेल भनेको धितो हुने ठुला व्यवसाय गर्न चाहने कृषक उद्यमीहरूका लागि हामी बैंक मार्फत ब्याज अनुदानको कार्यक्रम हामी लागू गरिसकेका छौँ, जसलाई हामी 5 लाख 1 लाखदेखि 1 करोडसम्म 5 वर्षका लागि 7% ब्याज तिर्दिन्छौँ। भन्दा आज 0%ले पनि कृषि राष्ट्रिय वाणिज्य बैंकसँग सम्झौता गर्दा 0.74% भनेपछि 740 1 लाख रुपियाँको वर्षमा 1 लाख रुपियाँको 740 मात्रै दिनु पर्यो किसानले भने त्यो सहुलियत भन्दा त 0 जस्तै हो नि, धेरै कम हो। त्योभन्दा अब 1 करोडसम्म त लगानी गर्न सक्ने भयो नि। एउटा मोडेल मैले मोडेल कुरा गर्दैछु, अनुदानको मोडेलको हाम्रो मोडेल। एउटा ठुला किसान र व्यवसाय गर्ने किसानहरूको लागि व्यवसाय प्रवर्धनका लागि हामीले त्यो कार्यक्रम ल्यायौँ र सुरु गरिसकेका छौँ। अर्को अब साना किसान जोसँग धितो हुँदैन, जो बैंकको पहुँचमा जाँदैन, ती मान्छेलाई पनि त ऋण चाहियो नि, हो तिनीहरूलाई हामीले सहकारी मार्फत ब्याज अनुदान भन्दा हामीले 10% बैंकले 7% दियौँ। बैंकको रेट कम हुन्छ, सहकारीको रेट बढी हुन्छ ब्याज रेट। त्यसो हुँदा 10% हामीले ब्याज सहकारीलाई दिदिने, सहकारीले अनि उसलाई लिँदैन। जस्तो किसानको लागि हामीले दिँदाखेरि जस्तो आज 14% ब्याज भन्दा बढी दिन मिल्दैन सहकारीहरूले, तर कृषिमा फेरि घटाइरहेको देखिन्छ, 12मा 11मा 10मा पनि दिइरहेको देखिन्छ। 10मा कुनै सहकारीले 10मा कृषि क्षेत्रका लागि ऋण प्रवाह गरेका छ भने हामीले 10% दिँदा त ऊ 0मा गयो नि। सेवा शुल्क पनि हामीले किसानलाई दिने सेवा शुल्क तिमीले नल्याऊ हामी दिन्छौँ भनेर सेवा शुल्क 1% हामीले दिने निर्णय गरेका छौँ। क्याबिनेटले अस्ति निर्णय गरेको छ र हामी अब गरिब कहाँ सहकारी मार्फत ब्याज अनुदानमा जान्छौँ र उहाँहरू धितो बिना आफ्नो जे छ त्यो धितोबाट सहकारीले आफ्नो सिस्टमभित्र उसले ऋण प्रवाह गर्छ। हाम्रा त्यहाँ शर्तहरू छन्, विधिहरू छन्, त्यो विधिभित्र मान्छे पर्छ। अब के गर्ने भयो भने ऋण त जसले गर्छ त्यसले मात्र लिन्छ नि, गर्न चाहनेले मात्रै लिन्छ। ऋण भने अनुदानको जस्तो हुँदैन। जस्तो अनुदान भने के हुन्छ भन्नुहुन्छ भने मैले 2 लाख रुपियाँ दिएको छु भने 2 लाख रुपियाँ एउटा कार्यक्रम छ भने तपाईँ आउनुहुन्छ, अर्को आउँछ, तर गर्न नचाहने मान्छे पनि आइहाल्छ, खान पाइन्छ भन्ने छ क्या। अब त्यो चाहिँ रोक्छौँ पुरै। अब हामी अनुदान सूचना गरेर अनुदान दिने कार्यक्रम सबै रोक्ने पक्षमा छौँ। अहिले पनि 60% त रोकिसकेका छौँ। अब अर्को वर्षदेखि हामी यो टोटल अनुदानको कार्यक्रम रोकेर किसान कहाँ ऋण मार्फत पुग्ने, त्यो भए दुरुपयोग रोकियो कि। गरिब कहाँ त हामी सिधै गइहाल्छौँ नि, गरिब कहाँ सिधै जान्छौँ। अलि साना किसानहरूका निम्ति सहकारी मार्फत ब्याज अनुदान जान्छ, ठुला किसानका लागि बैंक मार्फत ब्याज अनुदान जान्छ, र अरू ठुला जस्तो पूर्वाधार निर्माणमा हामी साझेदारी मोडेलमा जान्छौँ। जस्तो कोल्ड स्टोर, त्यसपछि आएर स्रोत केन्द्रहरू, यस्ता उद्योगहरू बनाउँदाखेरि हामी साझेदारी मोडेलमा जान्छौँ। जस्तो ठुल्ठुला फर्महरू पनि हामी साझेदारी मोडेलमा जान्छौँ। यो चौथो मोडेल हो। यो चौथो मोडेल र पाँचौँ मोडेल भनेको हामी अब कामको आधारमा प्रोत्साहन अनुदान दिने पनि हामीले अगाडि बढाइरहेका छौँ। काम गरेरलाई प्रोत्साहन दियो भने अनि प्रतिस्पर्धा हुन्छ, व्यवसाय बन्छ भन्ने हिसाबले पनि हामीले प्रोत्साहन अनुदानको कार्यक्रम अगाडि बढाएका छौँ। र मैले आफूलाई के लाग्छ भने यो सबै सानो तरिकाले सानो सोचबाट यो मोडेल हामीले विकास गर्न सकेका होइन। केही गरौँ भन्ने भावना र एकदमै निरन्तर लाग्दाखेरि अब हामी अनुदानलाई पुरै अनुदानको दुरुपयोगलाई रोक्ने मोडेलमा पुग्यौँ कि। एकदम यो चाहिँ हाम्रो राम्रो पक्ष हो। अनुदान अब झोलामा फर्म हुँदैनन्, अब हुँदैनन्, सहकारीहरू पनि त्यसरी आउन पाउँदैनन्। अब एउटा कार्यक्रममै भन्नुभयो अलिक ठुला फर्महरू तपाईँहरू स्वार्थी भन्नुभयो पनि भन्नुभयो तपाईँले। यसो हेर्दाखेरि तपाईँले अहिले जुन भिजन ल्याउनुभयो यो निकै ठुलो सङ्घर्ष, त्याग, तपस्या, यो कुर्सी नै छोड्नु पऱ्यो भने छोडौँला भन्ने हिसाबले एउटा निकै आँट गर्नुभयो तपाईँले। र अब यो राजनीतिक चहल पहलले गर्दाखेरि केही विदेशिएका युवाहरू स्वदेशतिर आएका थिए होला। तपाईँको यो योजनामा त सबैलाई घर काम गर्न पाइने भयो। अब यी जो युवाहरू अलिक पढे लेखेका छन्, यो युवाहरूलाई चाहिँ स्वदेशमै राख्नलाई चाहिँ अझै कति पहल गर्नुभयो? यो 2 वर्ष अन्तराल 3 वर्ष अन्तरालमा युवा स्वरोजगार, युवालाई उद्यमी बनाउन चाहिँ के पहल छ कृषि मन्त्री? पहिलो कुरा त हामीले अहिले पनि यो वर्ष पनि चालु वर्ष पनि हामीले युवाहरूलाई लक्षित गरेर विदेशबाट फर्केका बेरोजगार युवा, कोरोना प्रभावित युवाहरू
त्यसपछि प्राविधि पढेका बेरोजगार युवाहरूलाई केन्द्रित गरेर कृषि व्यवसाय प्रवर्धन कार्यक्रम भनेर अहिले पनि हामीले त्यो एउटा अनुदानको कार्यक्रम छ। 50% उहाँहरूले लागत साझेदारी गरेपछि मात्रै हामीले 50% अनुदान दिने हो। त्यो कार्यक्रम हाम्रो 12-13 करोड पैसा छ। अहिले त्यो जिल्लामा प्रभाव भइसकेको छ। त्यसमा उहाँहरू आइपुग्नुहुन्छ। त्यसले मात्रै त पुग्दैन। त्यस कारणले अब त्यो धितो नहुने साथीहरूले सहकारीमा आबद्ध हुनुहुन्छ र सहकारीबाट उहाँले ऋण लिनुहुन्छ। त्यसको ब्याज हामी तिर्दिन्छौँ। कतिसम्म लोन पाउने? त्यो 50,000 देखि 5 लाख सहकारीमा जाने भनेको 50,000 देखि 5 लाख बिना धितो। बिना धितो। त्यो धितो भए पनि त्यहीँको धितो मान्ने खालको हुन्छ सहकारीको सिस्टममा। त्यो भने धितो नभएको कारणले रोकिएन। त्यो खालको हामीले भनेका छौँ हैन। त्यो विधि कार्यविधि नै त्यसरी बनाएका छौँ भने यता ब्याङ्कमा पहुँच हुने साथीहरूको लागि त ठुलो अवसर छ कि ठुलो अवसर छ यो। त्यसो हुँदाखेरि उहाँले करोडसम्म लिनुहुन्छ। हामी त अझ यो कार्यविधिलाई पनि परिमार्जन गर्नुपर्छ। ल 5 करोडसम्म पनि किन्न दिने। यतापट्टि हामीले यो सहकारीमा 10 लाख किन नपुर्याउने? यो अनुदान सबै रोकेपछि त हामी त ब्याज अनुदान दिँदाखेरि त अनुदान दिँदा ढोगै हामीले दिनु पर्थ्यो, सबै बुझाउनु पर्थ्यो। यता ब्याज मात्रै दिने कुराले त हामी ठुलो काम गर्न सक्छौँ कि त्यो ब्याजले त्यो परिचालन के अरे खास नगद परिचालन धेरै गर्न सक्छौँ र हामी एउटा क्रान्ति चाहिँ ल्याउन सक्छौँ कि दुरुपयोग पनि रोक्न सक्यौँ। यो एकदमै राम्रो मोडेल हो। मलाई के लाग्छ भने के अरे मनमोहनको पालामा वृद्ध भत्ताले जुन खालको लोकप्रियता ल्यायो नि त्यो भन्दा यो जुन आर्थिक चेन्ज ल्याउने, आर्थिक रूपमा क्रान्ति ल्याउने परियोजना भनेको त्यसले वृद्धहरूलाई एउटा सामाजिक सुरक्षाको काम गर्यो। लोकप्रियता त्यो कारणले भयो। यो हाम्रो सहकारी मार्फत ब्याज अनुदानको कार्यक्रम छ नि, यो भनेको आर्थिक समृद्धिका लागि एकदम ठुलो आधार। यसले के गर्छ थाहा छ? सहकारीहरूको विकास गर्छ। सहकारीहरू अब के गर्छन् भन्नुहुन्छ भने उत्पादनमा लाग्छन्। सहकारीमा आबद्धताको सङ्ख्या बढ्छ। समाजवाद भनेका छौँ, यो संविधान भने त समाजवाद देखेको छ नि। यो संविधानको प्रस्तावनामै समाजवाद उन्मुख व्यवस्थाको परिकल्पना गरेको छ। त्यसो हुँदा समाजवादमा जाने पहिलो आधार भनेको सहकारी नै हो। 3 खम्बे अर्थनीतिमा सहकारीमा बलियो ढङ्गले हामी नलागिकन आजका मितिमा समाजवादको आधार बनाउन सक्दैनौँ कि हामी सबै स्वार्थी भयौँ। सहकारी भने त सबैको लागि हो नि। त्यो सहकारीको विकास हुनु भनेको समाजवादको आधार बन्नु। त्यसैले मलाई कस्तो लाग्छ भने आफूलाई केही गर्न सकेको एउटा मोडेल भनेर यो सहकारी मार्फत ब्याज अनुदान कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रमको रूपमा मैले हेरेको छु। हामीले त्यसरी लिएका छौँ। बुझाउन चाहिँ कति सक्नुभयो यो अब हामी तल्लो वर्गलाई? यो कुरा हामीले अब बुझाउँदैछौँ। भोलि पत्रकार सम्मेलन गरेर यो विषयमा हामी छलफल चलाउँदैछौँ, सार्वजनिक गर्दैछौँ। अस्ति हामीले क्याबिनेटबाट कार्यविधि पास गरेका छौँ। हामीले सूचना पनि गरिसकेका छौँ। सहकारीहरूलाई आबद्धताको लागि ब्याज अनुदानमा आबद्धताका केही सीमा छन्, केही कार्यविधि छ। त्यो विधिभित्र आइपुग्ने सहकारीहरूलाई अब आऊ भन्ने हो। उनीसँग पुँजी हुनु पर्यो र हाम्रो क्राइटेरियाभित्र आउने सहकारीहरूले अब आफ्नो सेयर सदस्यहरूलाई आफ्नो ऋण प्रवाह गर्छन्, त्यसको ब्याज हामी तिर्दिन्छौँ कि। अनि सहकारीलाई पनि राम्रो भयो नि, उसको कारोबार बढ्यो नि, उसका सहकारीका सेयर सदस्यहरू धनी भए नि। हामीले के भने बाहिरबाट ल्याएको ऋणलाई मान्नेवाला छैन। बाहिरबाट ऋण ल्याएर कुनै ब्याङ्कबाट ल्याएर आफ्नो सेयर भन्न मिलेन। आफ्नो सेयर पुँजी बचत र जगेरा कोष 95% उसको हुनु पर्यो। त्यस्ता सहकारीलाई मात्रै दिन्छौँ हामी। त्योभन्दा अनि सहकारीहरू जस्तो सञ्चालक केन्द्रित सहकारी पनि हुन पाएन। अहिलेका समस्या भनेको सहकारीहरू सञ्चालक केन्द्रित हुने, विषय केन्द्रित नहुने भने अब त ती अब सबैको सेयर जम्मा हुँदै गर्दाखेरि अब त्यो सहकारीमा एउटा सहकारीका सदस्यहरूको अलग अलग आर्थिक वृद्धि पनि भयो। अर्को त्यो सेयर पुँजी पनि बढ्दै जाने भएर मतलब बचत पनि बढ्दै जाने हो, नाफा पनि हुने भएर अब सबै सेयर सदस्यहरू धनी हुने भयो। अब यो अहिले तपाईँले यो भनेको चाहिँ अन्य प्रदेशभन्दा अहिले फरक तरिकाले गइहाल्छ। एकदम यो नयाँ हो, एकदम नयाँ मोडेल हो। नयाँ मोडेल हो यो। मलाई लाग्छ एकदमै नयाँ, नेपालमा कसैले पनि प्रयोगमा ल्याएको छैन। यसले गर्दाखेरि तल्लो वर्गका जनताहरू लाभान्वित हुन्छ र जो सँग जग्गा जमिन केही छैन, उसको धनी पूर्जा छैन, केही छैन, उसले 5 लाख रुपियाँ पाउँछ सहकारी मार्फत पाउँछ। उसँग कर्णाली प्रदेशभित्रका भित्रका जति युवाहरू छन्, जति अहिले खाए भरेकै खाम भन्ने ती जनता छन्, तिनलाई राहत हुने भयो। एकदम धेरै धेरै धन्यवाद मन्त्रीज्यू। यो यसरी नै काम गर्दै जाँदाखेरि तपाईँको भावनात्मक कुरा तपाईँले कहिलेकाहीँ तपाईँ एकदम धेरै दुःख सङ्घर्ष गरेर आउनु भएको छ। तपाईँले भैँसी दुनु भएको छ। भैँसी दोका कहिलेकाहीँ भाइरल बनाउँछन्। तपाईँको यो योगदानप्रति हामी कृषि टेलिभिजन टिम अझै पनि धेरै धेरै धन्यवाद। अझै पनि मैले भने अरू केही नयाँ छन् भने पनि तपाईँले गर्ने जनताका चाहिँ सधैँभरि दिलमा बसिदिनु भयो भने यो पद भनेको त्यति ठुलो कुरा होइन। सेवा सबैभन्दा मानवीय सेवा ठुलो भयो।
अब अलिकति बजारीकरणको समस्या छ। मलाई पनि फोन गरिरहेको थियो यता कर्णाली अलिक माथिबाट, मेरो उत्पादनहरू बिक्री भएन, काठमाडौँमा कसरी पुर्याइदिने, के छ माहौल भनेर सोध्नु भएको थियो। के छ यो चाहिँ कसरी त्यस्तो भइरहेको? अहिले हामी अर्ग्यानिक बजारीकरणको लागि यसको ब्रान्डिङ, यसको सर्टिफाई र यसको सप्लाई, यो तीनवटै पक्षलाई लिएर हेर्दैछौँ। हामीले यसो अहिले एयरपोर्टमा एउटा भवन निर्माण गर्दैछौँ, त्यहाँ हामी भाडामा दिन्छौँ, लिजमा दिन्छौँ, सरकारले बनाइदिन्छौँ। एयरपोर्टमा एउटा हामीले स्टल, एउटा राम्रो खालको स्टल राख्छौँ, एउटा बजार हुन्छ कि त्यहाँ हामीले अर्ग्यानिकको प्याकेजिङ गरेर ब्रान्ड दिएर सहित हामी राखिदिन्छौँ। त्यहाँ एउटा अर्ग्यानिक बजार त्यहाँ हुन्छ एयरपोर्टमा, आउने जाने मान्छेले लिउने, हेर्नु अर्ग्यानिक कर्णाली के रहेछ भन्ने सरकार आफैले पहल गरेर त्यो गर्दैछौँ। यतापट्टि बजारमा अरू साथीहरूसँग हामीले बजारीकरणका लागि इच्छुक को हुनुहुन्छ भनेर हामीले सूचीकृत गरेका छौँ। तपाईँहरू हामी कहाँ आउनुहोस् है, बजारीकरणमा इन्ट्रेस्ट हुने साथीहरू को हुनुहुन्छ, कुन कम्पनी हुनुहुन्छ, कुन क्षेत्र हुनुहुन्छ, आउनुहोस् भनेर हामीले एउटा सूचीकृत गरेका छौँ। उहाँहरूसँग हामी छलफल चलाउँछौँ। अहिले पनि कर्णालीको अर्ग्यानिक अदुवा र बेसार त बाहिर गएकै छ युरोपमा, एकदमै राम्रो बजार ल्याएको छ कि युरोपमा टप 5 भित्र पर्छ त्यो। अब अदुवा त अहिले त एकदमै जति पनि अदुवा लगाए पनि यहाँ त अर्ग्यानिक अदुवाको त बिक्री गर्ने ठाउँको अभाव त छैन। अब त्यस्तै हामीले अब युरोपको मापदण्डमा सर्टिफाई गर्ने कुरा, त्यसको मान्यता मतलब सर्टिफाई गर्ने मान्यता दिने कुराहरूमा पनि हामी अब फरक सर्टिफाईका पनि फरक तरिका छन्। अब सर्टिफाई गर्नेतिर हामी लाग्छौँ र जोनिङको कार्यक्रम हामीले अगाडि बढाइसकेका छौँ। कुन क्षेत्र अर्ग्यानिक हो या नन अर्ग्यानिक, अर्ग्यानिकलाई अर्ग्यानिक भनेर त्यहाँ उत्पादन गर्ने चिजलाई हामीले एउटा सर्टिफाई गरेर ल्यायौँ भने त्यसको मूल्य नै अर्कै हुन्छ। हामीले लोगो पनि हामीले डिजाइन गर्दैछौँ, मन्त्रालय नै लोगो डिजाइन गर्दैछौँ हैन। यो सबैबाट अब हामीलाई चुनौती फेरि पनि बजारीकरणको त हो नै हो, हामीसँग लिङ्कको अभाव छ कि यही पनि राम्रो लिङ्क गराउनु छ। अब त अहिलेको इन्टरनेटको दुनियाँमा त हामी ग्लोबल ढङ्गले बजारीकरण गर्न सक्छौँ नि। अब त्यताबाट पनि सोच्ने कि भनेर हामी अलिकति नयाँ ढङ्गले सोचिरहेछौँ र अहिले यो पछिल्लो चरणमा यो विषयमा अलिकति प्रगति केही गरिरहेछौँ, सुरुवातको प्रगति। अब तपाईँ काम गर्न सक्ने जनता किसानकै बढी हित चाहने मन्त्री भएको नाताले यो बिचौलियाबाट चाहिँ कसरी हटाउने के डिजाइन छ? धेरैले हेर्नुहुन्छ कृषि टेलिभिजन कर्णाली प्रदेशदेखि लिएर अन्य 7 प्रदेशमा कृषि टेलिभिजन, किसानहरू बढी जसो कृषि टेलिभिजन हेर्नुहुन्छ। यो बिचौलियाबाट फुत्काउने उपाय चाहिँ के हो त? मैले भनिसकेँ, बिचौलियाबाट फुत्काउने उपाय भने सूचना गर्ने कार्यक्रम नगर्ने। अब रोक्ने भयौँ नि त हामी। अहिले पनि 60% हामी सूचना नगर्ने कार्यक्रम नै छन्। सूचना गर्ने कार्यक्रमले बिचौलियाहरू मात्रै आउँछ कि त्यो के हो भने सूचना पहिलो कुरा किसानले सुन्दैनन्, सूचना सुने पनि प्रपोजल लेख्न जान्दैनन्, प्रपोजल लेख्ने र सूचना सुन्ने भनेका त्यही बिचौलिया हुन्छन् कि त्यो सूचनै गर्ने कार्यक्रम नगर्दै बसे त अब पूर्वाधारमा त सूचना गर्नु पर्ला। जस्तो हामीले ठुला कोल्ड स्टोर बनाउनु पर्ला, भवनहरू बनाउनु पर्ला, बाटो बनाउनु पर्ला, सिँचाइ गराउनु पर्ला, यस्तो कुरामा त एउटा खालको सार्वजनिक खरिद ऐन अनुसार हामी जानैपर्छ। विकट तल्लो कर्णालीको एकदमै माथि गएर सर्वसाधारणले उत्पादन गरेको त्यो उपजहरू कसरी ल्याउन सकिने? त्यही कुरालाई हामी अब पालिकाहरूसँग लिङ्केज गरेर आउँछौँ कि अब पालिकासँग पनि प्राविधिक दिने। हामीले अब एउटा पालिकामा 2-2वटा राम्रा प्राविधिकहरू राख्ने सोचमा छौँ। एउटा पालिकामा 2टा राम्रो प्राविधिक राख्यो भने त्यो हाम्रो त्यो हुन्छ कि सम्पर्क व्यक्ति हुन्छ र त्यसले त्यहाँको बजारीकरणदेखि उत्पादन सारा रिपोर्ट हामीलाई दिन्छ। अब पालिकामा सिधै कर्मचारी पुर्याउनु पर्ने भएको छ। हामी प्राविधिकहरू त्यसरी राख्ने कन्सेप्टमा छौँ। अहिले पनि बढीभन्दा बढी प्राविधिकहरू हामीले राख्न खोजेकै छौँ होइन। अब यी लोकसेवा मार्फत गर्ने कुरा त भएन, तर हामीले हाम्रो आवश्यकतामा कार्यक्रम लिएर गरिरहेछौँ, प्राविधिकहरूलाई आपूर्ति गरिरहेछौँ। अब पालिकामा प्राविधिकहरू राख्छौँ, बजारसँग जोडिने प्राविधिकहरू पनि राख्ने कि मतलब त्यो बजारको क्षमता एउटा अहिले हामीले यो कृषि व्यवसाय प्रवर्धन ऐनमा ड्राफ्ट गरेका छौँ। क्याबिनेटमा पास भएर अब सदनमा जान्छ, सदन चल्न बित्तिकै त्यो पास होला। त्यो कृषि व्यवसाय प्रवर्धनले धेरै बजारीकरणको समस्या समाधान गर्ने गरी हामीले कृषि व्यवसाय प्रवर्धन कार्यक्रमलाई ऐनलाई त्यो कन्सेप्टमा अगाडि बढाएका छौँ। त्यो पास हुनु पनि हाम्रो कर्णालीलाई ठुलो क्रान्ति हुन्छ। त्यसमा सबै कुरा बिचौलिया रोक्ने कुरा, यो अनुदानको मोडेललाई चेन्ज गर्ने कुरा, अहिले जे हामीले कन्सेप्ट विकास गरेका छौँ नि त्यहाँ कानुनबाट संस्थागत गर्न खोज्यौँ कि विमला केसी हुँदासम्म मात्र यो नहोस्। विमला केसी गएपछि पनि अहिले जे विधि बसाल ल्याएको छ त्यो विधि कानुनबाट स्थापित गर्न सक्यो भने अर्को कुनै एबिसिडी मन्त्री आउँदाखेरि पनि त्यो कानुनले राखेको कुरालाई फलो गर्नै परोस् होइन। त्यो हिसाबले हामीले कानुनबाट संस्थागत गर्दैछौँ र बजारीकरणको धेरैभन्दा धेरै समस्या समाधान यो कृषि व्यवसाय प्रवर्धन ऐनले गर्नेछ। त्यो हिसाबले हामीले ड्राफ्ट गरेका छौँ। अब कर्णाली प्रदेशका समग्र
किसानहरूको आमा भन्नु पर्यो तपाईँलाई। मानौँ आमा, कुनै छोराछोरीले खाना पाएन, कुनै छोराछोरीको अन्न बिग्रियो, कसैले चाहिँ मलबिउ पाएनन् भनेर आमाको संज्ञा उपनाम मैले तपाईँलाई दिएँ। किनभने तपाईँ खट्नुभएको, हामी 3 दिन भयो यहाँ आएको, तपाईँ उद्योगी व्यवसाय त्यो अन्डा 8औं अन्डा सम्मेलनमा पनि तपाईँले हिजो बेलुका गएर यसरी गरौँ, तपाईँले पल पलमा केही गरौँ भन्ने लक्ष्य छ। त्यही भएर यो आमा भने मैले समग्र कर्णाली प्रदेशको आमा कृषि मन्त्रालयको अहिलेको मन्त्रीज्यू हुनुहुन्छ। तपाईँले धेरैतिर जनतालाई खुसी बनाउने एउटा उपाय सोच्दै हुनुहुन्छ। अब यो प्रश्न तपाईँसँग सम्बन्धित त छैन, तर मैले सोध्नै पर्ने भयो। अब बाटोघाटो विकट छन्, यसलाई कहिलेसम्म यो तपाईँहरूको त मन्त्रालय समन्वय हुन्छ, कहिलेसम्म जनताहरू त्यो कालोपत्रे सडकमा त्यहाँ कर्णालीका माथि गाउँ बस्तीबाट सुर्खेतसम्म आउनलाई यहाँ त्यस्तो के छ, संरचना बनिरहेछ, गाउँ ठाउँ टोलसम्म धुलेबाट त पुग्या होलान्। किसानहरूको आवाज कहिलेकाहीँ गाउँतिर जाँदाखेरि के पाउनुहुन्छ? कर्णालीको समस्या पूर्वाधारको त हो नै हो। हाम्रो पहिलो समस्या भनेको पूर्वाधार हो। अरू जिल्लाहरूमा उत्पादनतिर लाग्यो हुन्छ, हाम्रोमा पूर्वाधार एकदमै महत्त्वपूर्ण कुरा छ कि आधार। अब बाटो नपुगेर त अरू हुँदैन नि, बत्ती नपुगेर त अरू गर्न सकिँदैन नि। त्यसकारण हाम्रो ठुलो चुनौती छ कर्णाली प्रदेशको। यो गरिब प्रदेश, यो पछाडि परेको प्रदेशलाई धेरै मेहनत गरेर, अरू त हिँडे पुग्छ, हामी दौडिनु पर्ने छ कि। अरू प्रदेशहरू हिँडे आफ्नो लक्ष्यमा पुग्छन्, तर हामी दौडिनु पर्ने छ उनीहरूलाई भेटाउन। चुनौती छ नि, पूर्वाधारमा ठुलो समस्या छ। अहिले पनि हुम्ला हामीले गाडी पुर्याउन सकेका छैनौँ। डोल्पा पुग्यो तर बाटोमा 11वटा ठाउँमा पुल बनाउनु पर्ने छ। यो चुनौती छ हैन। कृषिसँग बजार जोड, जस्तो अहिले हुम्लाको कृषि उपज चिज हामी हेलिकप्टरबाट प्लेनबाट ल्याएर बाहिर बिक्री गर्न सकिँदैन, धेरै महँगो पर्छ। डोल्पाको पनि त्यस्तै छ समस्या। मुगु पनि माथि कार्मारुङ क्षेत्रको ल्याउन धेरै गाह्रो छ। यो चुनौती छ नै हैन। त्यो कारणले अब हामी अहिले पूर्वाधारमा बढी जोड गरेर लागिरहेछौँ। पूर्वाधार मन्त्रालय पछिल्लो चरणमा अलिकति एक्टिभ भएको छ। पोरो पराएर अलिकति काम भनेअनुसार हुन सकेन, जसका कारणले हाम्रो प्रदेशको प्रगति पनि एकदमै माइनसमा देखियो। अहिले पूर्वाधारको काम गतिमै छ। हामीले हाम्रो मुख्यमन्त्रीजीको सुरुको सोच कस्तो थियो भन्नुहुन्छ भने हाम्रो पूर्वाधार नै सबैभन्दा ठुलो समस्या हो। पूर्वाधार समस्या समाधान गर्नका लागि सामाजिक विकास मन्त्रालयले पनि शिक्षाको पूर्वाधार बनाउनु पर्यो, भवनहरू, स्कुल भवनहरू बनाउनु पर्यो, स्वास्थ्य भवनहरू बनाउनु पर्यो, कृषिले कृषि सडक र सिँचाइ पनि गर्नु पर्यो, पर्यटनले पर्यटन पदमार्गहरू पनि बनाउनु पर्यो, होमस्टेहरूदेखि यस्ता पनि गराउनु पर्यो। पूर्वाधारमा नजाने भने हुँदैन है भन्ने कन्सेप्टबाट हामीले सुरुका दिनमा पर्यटन मन्त्रालयले वन कार्यालय मार्फत बाटो पनि खन्यो, हामीले कृषि मन्त्रालयले कृषि सडकहरू पनि खन्यौँ। मान्छेलाई लाग्यो यो कस्तो अनौठो, मान्छेले प्रश्न गरे, तर हामी त्यो नगरेको भए एउटा खालको विकास चाहिँ गर्न सक्ने थिएनौँ। अहिले कृषि सडक मात्र हेर्नुहुन्छ भने 350 कृषि सडक हामीले खन्यौँ हाम्रो मन्त्रालयले। अहिले यो वर्ष सडक हामीले रोक्यौँ, हजुर कृषि सडक अहिले मन्त्रालयले रोक्यो। अब हामीले उत्पादनै बढी जाउँ, हाम्रो बजेट त्यता केन्द्रित गऱ्यौँ। यो वर्ष बजेट कम थियो, फेरि उत्पादनमै बढी लगाउँ भन्ने भयो। हामीले 2 वर्षको पिरियडमा हेर्दाखेरि 250-300 कृषि सडक खनेका छौँ। त्यसले त यस्तो धेरै राम्रो चेन्ज ल्यायो कि हामी पहिला त्यो ठाउँमा तरकारी ल्याउन जान सक्थेनौँ, अहिले त्यो तरकारी मजाले त्यो सडक बनेपछि तरकारी आइरहेछ। कस्तो आनन्द पनि कहिलेकाहीँ यस्तो आफूले गरेको काम प्रतिको बडो आनन्द आउँछ कि। अहिले पनि कृषि सडकको एकदमै अत्याधिक माननीयहरू किन रोक्नुभयो यो कृषि सडक? कृषि मन्त्रालयले यति राम्रो काम गरेको थियो, तपाईँहरूले कृषि सडक बन्द गर्ने भनेर यति धेरै चर्को विरोध आयो। हामीसँग बजेट नभएर हो भन्यौँ हामीले। सिँचाइहरू त्यस्तै 300 बढी त सिँचाइहरू बने, त्यसले पनि उत्पादन त वृद्धि गर्यो नि, जमिन त सिंचित गर्यो नि। हाम्रो मन्त्रालय त्यति राम्रो काम गरेको छ कि अरू मन्त्रालयको तुलनामा हामीले पहिलो प्रदेशको टोटालिटीमा। जस्तो हामी सुरुको चौमासिक बजेट कुनै पनि देशमा कतै पनि कार्यान्वयन गरेन, तर हामीले सङ्घीय सरकारको कार्यालयहरू, कृषि कार्यालय र भेटनरी कार्यालयहरूको सहयोग लिएर उहाँहरूको एउटा चिठी हामीले मगाएर चौमासिक बजेट पनि हामीले कार्यान्वयन गऱ्यौँ। त्यति बेला 64% वित्तीय प्रगति आएको छ। सुरुको 4 महिना भनेको 2-2.5 महिना मात्रै कार्यान्वयन गर्ने समय थियो। त्यो बेला पनि हाम्रो मात्रै मन्त्रालय हो, हामी मात्रै हौँ जसले एकदम दुस्साहसपूर्ण ढङ्गले काम गर्यौँ। त्यही बेला रुकुमको त्यो चिलिङ सेन्टर बनाएको चिलिङ सेन्टरले उही वर्षदेखि नै 4000 लिटर दुध कोलपुरमा वितरण गर्यो, लिन थाल्यो, मतलब सप्लाई गर्न थाल्यो। सम्भव त छोटो समयमा पनि गर्न त सम्भव हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा विश्वास पैदा भयो कि। भने पछिल्लो वर्षहरूमा पनि हामीले कृषि पूर्वाधारमा ठुलो परिवर्तन ल्याएका छौँ।
ठुलो परिवर्तन ल्याएका छौँ र त्यसले पनि ठुलो योगदान दिएको छ र पूर्वाधारको सेक्टरमा हामीले केही नगरे होइन। धेरै मान्छेले भने कृषि मन्त्रालय नभए त यो प्रदेश सरकारको उपस्थिति नै हुँदो रहेनछ पनि भने। हामीले प्रदेशभरिकै पहिलो चौमासिक बजेट, दोस्रो 75-76 को बजेट, त्यसपछि 76-77 को बजेट, यो सबै हेर्दाखेरि हामी यो प्रदेशमा पनि हाम्रो मन्त्रालय अगाडि र देशभरिका सबै प्रदेशका कृषि मन्त्रालयभन्दा हाम्रो वित्तीय प्रगति र भौतिक प्रगति राम्रो देखियो। यो चाहिँ खुसीको कुरा हो। एकदमै होइन, तपाईँले काम गर्नुभएको छ यो, यसमा तपाईँ कर्णाली प्रदेशकै आमा भने मैले। अब अन्य प्रदेशहरू ढलपल भएको छन्। प्रदेश मुख्यमन्त्री कतै अविश्वासको प्रस्ताव आएको छ, कता के धेरै मन्त्रीहरू कसरी आफ्नो पद सुरक्षित गर्ने यतातिर अलमल लिने क्रम सुरु भयो। कर्णाली प्रदेशमा अहिले अस्ति एकचोटि कता कता त्यस्तो भयो, अब अहिले ठिक ठाउँमा छ। अब हामी अन्तिममा छौँ, जाँदा जाँदै कर्णाली प्रदेशका सर्वसाधारण जनताले बुझ्ने गरी भनिदिनुहोस्, बिमला केसी रौन्जेल तपाईँहरूले दुःख पाउनुहुन्न भनेर एउटा एकदम मिलाएर भनिदिनुहोस्। अब होइन, मैले मिलाउनु पर्दैन, जनताले बुझ्या छ। बिमला केसी केही गर्न खोज्या छ भन्ने कुरा जनतामा परेको छ, त्यो नै मेरो लागि ठुलो पुँजी हो। त्यो मैले सामान्य मेहनत गरेर त्यो जनतामा पारे जस्तो लाग्दैन। मैले धेरै मेहनत गरेर मात्रै जनतामा त्यो छाप पर्नु भनेको मेरो लागि धेरै ठुलो सम्पत्ति हो कि। मैले गर्न खोजेकै कुरा त्यही हो। म भन्छु मैले अहिले बदमासी गरेको भए 5 वर्ष 10 वर्षपछि पनि आउँछ कि, खुलिहाल्छ नि, त्यो जनताले देखि नै हाल्छ नि। मैले ढाँटेर हुँदैन नि। त्यस कारणले मैले चाहिँ अहिलेसम्म नैतिकता गुमाएको छैन, मेरो आदर्शता गुमाएको छैन, मेरो मूल्य मान्यता गुमाएको छैन, कम्युनिस्ट आचरण व्यवहार गुमाएको छैन। मलाई कसै बिचौले आएर मलाई आजका मितिसम्म कसैले ल मन्त्रीजी यो काम गर्नुहोस् तपाईँलाई फाइदा हुन्छ भनेर भन्न सकेको छैन। त्यो मलाई ठुलो उपलब्धि लाग्छ। मसँग भन्ने आँट कसैले गर्दैन। मन्त्रीजी यो काम गरिदिनुहोस् तपाईँलाई यो फाइदा हुन्छ भन्न सक्ने आँट नगर्नु भने त मलाई त एकदमै त्यो नै ठुलो लाग्छ। मलाई कहाँ कोही बिचौले आउँदैनन्, मलाई कसैले घेर्दैनन्, मलाई घेर्छन् त जनताले, किसानले जहिले पनि। मन्त्रीजी यहाँ लसुन मेरो चाहिँ यति फल्यो त्यो बिक्री भएन, मन्त्रीजी यो आँप पाक्यो त्यो आँप बिक्री भएन। किसानका फोन बढीभन्दा बढी मलाई अरूका फोन होइन किसानका फोन बढी आउँछन्। मान्छेले अचम्म मान्छ यो मन्त्रीले सबै किसानको फोन उठाएर कति सम्भव हुन्छ भनेर अरू साथीहरूले, मसँग बस्ने मेरा सहयोद्धा साथीहरूले त्यस्तो भन्नुहुन्छ। म किसानको मन्त्री परेँ, किसानको फोन नआएर कसका आउँछन् त नि भनेर मैले जवाब दिन्छु। मन्त्रीहरूले प्रायः कार्यालय प्रमुखहरूका पनि फोन उठाउँदैनन्, उठाउने चलन हुँदैन। म कार्यालय प्रमुखहरूसँग एकदमै डाइरेक्ट जोडिया हुन्छु। कहीँ बदमासी गर्छन् कि कहीँ काम गर्दैनन् कि भनेर म डाइरेक्ट कार्यालय प्रमुखहरूसँग पनि हटलाइन सम्पर्कमै हुन्छु। मैले सोधिरहेको हुन्छु तपाईँले के बदमासी गर्नु होला, ख्याल गर्नु, यो चाहिँ मेरो कार्यकालमा गर्न पाउनुहुन्न। मैले यसरी नै खबरदारी गरिरहेको छु र कार्यालय प्रमुखहरूले पनि मेहनत गरिरहेछन्। इभन मैले भने जस्तो टोटल हुने कुरा त भएन नि, भएन, एकैचोटि चेन्ज पनि हुँदैन, तर एउटा ट्र्याकमा चाहिँ लिएको जस्तो लाग्छ। 5 वर्षभित्र अझै 2 वर्ष बाँकी छ, झन्नै 100मा पुग्नु पर्ने थियो भने 75 चाहिँ पुगिसक्नुहुन्छ तपाईँ। म त मेरो लक्ष्य अनुसार त म 100मै पुग्छु। म जति समय हुन्छ त्यो समयको लक्ष्य हुन्छ। 5 वर्षको छुट्टी लक्ष्य हुन्छ, 3 वर्ष हुँदा 3 वर्षको लक्ष्य हुन्छ। मैले भनेअनुसार मैले जे चाहेको त्यो अनुसार मैले आखिरी चेन्ज त एउटा क्रममा हुने हो नि। मैले धेरै चाहेर पनि हुँदैन नि, मैले मेहनत गरे अनुसारको परिणाम आउने कुरामा आएको छ। म खुसी छु। मैले केही विधि बसाल्न खोजेको छु कि विधिको शासन किन, विधिको मैले त्यही भएर मलाई डर के छ भने म निस्क्यो भने फेरि व्यथिति होला जस्तो लाग्छ कि। त्यो व्यथिति नहोस् भन्नका लागि विधि बसाल्न त कानुनबाट ल्याउनु पर्यो। कानुनबाट मलाई आज अब म जति बेला पनि हिँड्न सक्छु भन्ने मलाई लागि नै रहेछ कि। म जति बेला राजनीतिक परिस्थिति सही छैन, जति बेला जे पनि हुनसक्छ, त्यो बेला म जाँदा कम्तीमा मैले अहिलेसम्म गरेका यी कामहरूलाई संस्थागत गर्न सकेँ भने भोलि आउने मन्त्रीले पनि त्यसलाई अगाडि बढाउनेछ र जनताको हितमा भइरहेनेछ। मलाई यही अहिले मलाई अलिक बढी जिम्मेवारी यही कुराले। यसलाई दरिलो कानुन चाहिँ बनाएर जानु हो, त्यहीमा यो कृषि उल्लङ्घन गर्न नसक्ने खालको एउटा त्यही कानुनबाट नै यसलाई बलियो बनाउन पाए मलाई ढुक्क जतिलाई छोडे पनि मलाई केही चिन्ता लाग्ने छैन। त्यही कानुन बनाउन अब यो फेरि कता कता के हुने हो। अहिले सदन खुल्या छैन, सदन खुल्दाखेरि कस्तो परिस्थिति आउँछ त्यो पनि थाहा छैन। जे होस् अहिले फेरि कर्णाली प्रदेश सरकार अहिले विश्वासमै छ, विश्वासको मतमा छ, बहुमत हामीसँगै छ। अब यताबाट छुट्टै अर्कै खालको माथिबाट केही भएन भने अब त जे पनि गर्न सक्ने दुनियाँ भयो त। हाम्रा नेताहरू त्यस्ता हुनुभयो होइन। सामान्य अवस्थामा कर्णाली प्रदेश सरकार केही पनि हुँदैन। विशिष्ट स्थिति भएर अर्कै खालको जो अहिले राष्ट्रले भोगेको छ त्यस्तो अवस्थामा गयो भने त भन्न सकिँदैन। जति बेलासम्म रहन्छ त्यति बेलासम्म जनताको सेवामा रात दिन लागेर केही रिजल्ट ल्याउने कुरामा कहीँ कतै कमी चाहिँ म हुन दिँदैन। धन्यवाद।
अब अर्को वर्ष आउँदा अझै धेरै कुरामा खुसियाली प्राप्त होस्, अझै कर्णालीका धेरै जिल्ला मन्त्रीज्यूसँग हिँड्न पाउने अवसर मिलोस्। कृषि टेलिभिजन हेरेर बस्ने यतिखेर सम्पूर्ण कर्णालीवासी परदेशमा हुनुहुन्छ होला, घरदेशमा हुनुहुन्छ होला, खेतबारीमा बस्ने ती बुवा आमा दाजुभाइलाई एउटा सन्देश दिनुहोस्। कर्णालीको मात्रै होइन, टोटालिटीमा देशभरिकै देशभित्र रहने र देश बाहिर रहने नेपालीहरूका लागि मैले चाहिँ के भन्नुहुन्छ भने हाम्रो कल्चर श्रमलाई सम्मान गर्ने कल्चर भएन। नेपालीहरूको श्रमलाई सम्मान गर्ने कल्चर जबसम्म हामी स्थापित गर्दैनौँ नि तब चाहिँ देशले विकास पाउँदैन, देशमा विकास हुँदैन। त्यसैले श्रमलाई सम्मान गर्ने संस्कार बसालौँ। कृषि कर्मलाई हामी एकदम अन्तिम विकल्पको कर्म नबनाऊ, यसलाई स्वैच्छिक पनि बनाऊ। हामी कृषिमा लाग्छौँ र कृषिबाट हामी चेन्ज ल्याउँछौँ र कृषि व्यवसायबाट म ठुलो मेरो इच्छा पुरा गर्न सक्छु, म धनी बन्न सक्छु, मेरा छोराछोरीको आवश्यकता पुरा गर्न सक्छु, मेरो आधारभूत आवश्यकता पुरा गर्न सक्छु भन्ने मान्यता कसरी किसानलाई गराउने, किसानको सुरक्षित बचत कसरी बनाउने, यो कुरामा त्यसरी लिने दिन चाहिँ हामी आफैले ल्याउने हो, कसैले होइन। सरकारले त सहजीकरण गर्ने हो। हामी आफैले स्वैच्छिक ढङ्गले रोजेर बिएससिएजी गरेका एमएससिएजी गरेका मान्छे जागिर पाएन भनेर भौतारिनु परेन। व्यवसायमा लागौँ, जसले जानेको त्यो मान्छे व्यवसायमा लाग्दा सफल हुन्छ। त्यसैले अब युवा पुस्तालाई हामी कृषिमा नलगाइकन अब आधुनिकीकरणको एउटा मोडेलमा हामी नगइकन होइन, युवाहरूलाई आकर्षण गर्ने भने त आधुनिकताको कुरा हो। आधुनिकीकरणको कुरालाई पनि हामी जोड्नुपर्छ। अर्ग्यानिकमा पनि आधुनिकता हुन्छ, झन् बढी जरुरी रहेछ। टोटल हामी अब एउटा मतलब हाइटेक प्रविधिबाट जाँदा मतलब एउटा आधुनिकीकरणमा जाँदाखेरि अर्ग्यानिक सम्भव नहुने कि भन्ने लाग्थ्यो कि मलाई सुरुमा, तर त्यो सम्भव रहेछ। झन् रोगसोग केही पनि नलाग्ने, केही औषधि पनि हाल्नु नपर्ने, बडो मजा रहेछ। अब यो प्रविधि हामी अब युवालाई र आधुनिकतासँग जोड्नुपर्छ र त्यसपछि हामी युवाहरूले यो पेसा लागेर ठुलो भइसक्यो कि म त भन्छु अब किसानले किन कार नचलाउने, किसान किन धनी नहुने, किसान भएकै कारणले सधैँ त्यो टालेको कपडा लाउनुपर्छ भन्ने कहीँ छ र यो दुनियाँमा? कहीँ हामीले त्यो परिकल्पना गरेका छौँ र? अब किसान हुनुमा गर्व गर्नुपर्छ। हामीले मेरो किसान मेरो अन्नदाता नारा ल्याएका छौँ, तल यो मन्त्रालयको बाहिरबाट हेर्नु होला। किन ल्यायौँ भन्दा किसान पेसालाई हामीले मर्यादित पेसाको रूपमा, सम्मानित पेसाको रूपमा लिनुपर्छ र कृषकलाई सम्मान गर्नुपर्छ। कृषकलाई अन्नदाता भगवानको रूपमा यदि हामी विश्वास गर्छौँ भने किसान नै हो जसले हामीलाई बचाइरहेको छ। त्यसले हाम्रा भगवान कोही छन् भने किसानलाई पुज्यौँ, किसानलाई सम्झ्यौँ, श्रमलाई सम्झ्यौँ। हामी मर्निङ वाक पनि गर्नु पर्दैन के? किन मर्निङ वाक गरेर समय खेर फाल्ने? खेतीपातीमा लागौँ न, साँझ बिहानको समयलाई खेतीपातीमा लगाउँ न, अरूले पनि के? त्यसो गर्दा त हामी सबै देश आत्मनिर्भर बनिहाल्छ नि। किन विदेशबाट कागती ल्याउनु पर्ने, विदेशबाट खुर्सानी ल्याउनु पर्ने, विदेशबाट सारा चिज ल्याउनु पर्ने? आयातित मात्रै गर्ने देश हो यो? कम्तीमा राष्ट्रियताको कुरा हो कि स्वाभिमानको कुरा पनि हो नि। पहिला हाम्रो बाजे बराजुले अर्काबाट किनेर खानु हुँदैन थियो, एउटा सही रहेछ एक हिसाबले। किन माग्ने? आफै सबै कुरा आफै घरमा उत्पादन गरेर किन्ने खानेकुरालाई एकदम नराम्रो रूपमा हेरिन्थ्यो। आज त सजिलो, किने खाने मान्छे ठुलो। कर्णाली हिजोको धनी थियो, कर्णालीले ऊन बेच्थ्यो, कर्णालीले नुन बेच्थ्यो उत्तरबाट ल्याएर। त्यति बेला कर्णाली धनी थियो। जब कर्णालीले चामल किन्न थाल्यो नि, चाउचाउ किन्न थाल्यो नि, कर्णाली गरिब भयो। त्यसकारण कर्णालीलाई पुरानो ठाउँमा पुर्याउने, पुरानो भनेको बेच्ने ठाउँमा पुर्याउने उद्देश्य हामीले लिएका छौँ र देशलाई पनि त्यो उद्देश्यमा लिनैपर्छ। हामी त देशको पनि चिन्ता गर्नु पर्यो नि। त्यसमा देशवासी सबैलाई मेरो एकदम युवा साथीहरूलाई, सबै आम नेपालीहरूलाई मेरो अनुरोध के छ भने कृषि कर्मलाई गर्वका साथ स्वीकारौँ, कृषि कर्मलाई स्वैच्छिक पेसाको रूपमा लिउँ र योबाट हामीले परिवर्तन सम्भव छ। सरकारले गर्ने सहजीकरण गर्छ, कृषकको बचत सुनिश्चित गर्ने हामीले विधि बनाउँछौँ, नीति बनाउँछौँ र अनुसारको कानुन बनाएर अगाडि बढ्छौँ। र आज कृषि पेसामा लागेको मान्छे 60 वर्षपछि त्यसको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छौँ। सामाजिक सुरक्षा के? उसले के अरे निजामती क्षेत्रमा लागेका मान्छे, निजामती क्षेत्रमा लागेको मान्छेले पेन्सन पाउँछ रिटायरपछि, कृषकले के पाउँछ? हामीले सबैको लागि पेन्सनको छुट्टै व्यवस्था गर्न नसकौँला, तर उनीहरूले गरेको योगदानको आधारमा हामीले योगदानमा आधारित या बिमामा आधारित कृषक पेन्सन त गर्न सक्छौँ नि। साना किसान, गरिब किसानका लागि प्रिमियम हामीले दिइदिने, ठुलाहरूको लागि त आफैले गर्न सकिहाल्छ नि। त्यो एउटा सिस्टम विकास गरौँ भन्ने हो कि मेरो, त्यो पनि एउटा कानुनद्वारा। कारण म सङ्घीय सरकारलाई मेरो अनुरोध छ। कृषि मन्त्री अहिले पद्म अर्याल हुनुहुन्छ, मेरो साथी हो, उहाँ पहिले संविधान सभासँगै थियो, उहाँ केही गरौँ भन्ने भावना छ, कृषि मन्त्रालय सम्हाल्नु भएको छ। यस्ता कार्यक्रम, लोकप्रिय कार्यक्रम ल्याउँ र कम्तीमा कृषकको सामाजिक सुरक्षाको व्यवस्था गरौँ। हामीले कर्णालीमा एउटा महत्त्वपूर्ण
यो युवाहरूलाई आकर्षण गर्ने र कृषि पेसामा लाग्न अझ प्रेरित गर्ने एउटा कार्यक्रम हामीले सम्मानित कार्यक्रम ल्याएका छौँ, मुख्यमन्त्री उत्कृष्ट पुरस्कार कार्यक्रम। हामीले विगतदेखि त्यो सञ्चालनमा ल्याएका छौँ र अहिले प्रदेश स्तरमा हामीले गर्न सकेनौँ। पालिकामा 2टा, त्यसपछि जिल्ला हुँदै हामीले समूह, सहकारी र व्यक्तिहरूलाई त्यसो गर्दै अझ कर्मचारीलाई पनि जोड्न खोजिरहेका थियौँ। राम्रो गर्ने कर्मचारीलाई सम्मान गर्ने र अफिसरलाई पनि सम्मान गर्ने, जसले गर्दाखेरि राम्रो गर्ने मान्छेहरूलाई प्रोत्साहन त हुनु पर्यो नि। राम्रो गर्ने पनि उस्तै, नराम्रो गर्ने पनि उस्तै भएपछि त राम्रो गर्नेलाई जाँगर चल्दैन नि। नराम्रो गर्ने मान्छे प्रोत्साहित हुन्छ। त्यो कारणले हामीले नराम्रोलाई निरुत्साहित गर्ने र राम्रोलाई प्रोत्साहित गर्नको लागि मुख्यमन्त्री उत्कृष्ट पुरस्कार कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ र हामीले अब उत्पादक नायक नायिका घोषणा गर्ने, प्रदेश स्तरमा जो छानिएर सबभन्दा टप कृषकहरू आउँछन् नि, महिला र पुरुष 2टा, र हामी एउटा सहकारी र एउटा समूह पनि प्रदेश स्तरमा हामी सेलेक्ट गर्छौँ। यताबाट महिला किसानलाई उत्कृष्ट नायिका, उत्पादक नायिका र उत्पादक नायक भनेर घोषणा गर्छौँ। यो कार्यक्रम यो वर्ष हामी जसरी नै गर्छौँ। उनलाई अलिक ठुलो राशिमा पुरस्कार पनि दिन्छौँ, त्यो जसले गर्दाखेरि त्यो राशिबाट उनीहरूले फेरि आफ्नो पेसालाई चेन्ज ल्याउन सकुन्, अरूले पनि सिकुन्। त्यसो हुँदा युवाहरूको एउटा आकर्षण हुन्छ। हिजो मलाई एकजना भाइले भन्दै हुनुहुन्थ्यो, अब म नायक बन्ने इच्छा छ, म नायक बन्ने गरी प्रदेश सरकारको नायकले घोषणा गरेको नायक बन्ने गरी मैले काम गरिरहेको छु मन्त्रीज्यू, म चाहिँ नायक बन्ने हो है भन्दै हुनुहुन्थ्यो। त्यो उत्साहले पनि त काम गर्ने हो नि। मिस नेपाल, मिस्टर नेपाल होइन, किन चाहियो? त्यो त मतलब मिस नेपालका लागि नग्नता प्रदर्शन गर्दै सारा दुनियाँ समाजमा विकृति ल्याउने गरी जो खालको भइरहेछ नि, अब त्यसको सट्टा अब यता उत्पादनमा लाग्ने उद्यम गर्ने साथीहरूलाई नायक नायिका घोषणा गरेर कार किन्ने कार किन्ने गरी हामीले पुरस्कार राशि व्यवस्था गऱ्यौँ भने कति ठुलो कुरा हो। त्यसले गर्दाखेरि दुनियाँ त्यसमा आइपुग्छ। प्रत्येक जिल्लामा होर्डिङ बोर्ड होस्, होर्डिङ बोर्ड राखेर उनीहरूलाई नै उनीहरूको प्रचार गरिदिने, त्यो किन मान्छे आकर्षण हुने? विधिले गर्ने हो नि, सिस्टमले चाहनाले गर्ने कुरा हो। यो चाहिँ गर्नुपर्छ। यो चाहिँ हामी त्यो यसपालि हामी प्रदेश नायक नायिका घोषणा गर्छौँ। हस् मन्त्रीज्यू, धेरै धेरै धन्यवाद यो समय संवादका लागि यहाँलाई। यहाँका मैले अघिल्लो वर्ष नि भने, अहिले पनि दोहोऱ्याउँछु, अर्को वर्ष आउँदाखेरि कर्णालीका जिल्लाहरू घुम्ने गरी एउटा कार्यक्रम बनोस्, यो सरकार निरन्तर चलिरहोस्, यहाँको कार्यकाल पूर्ण होस्, यो कामना कृषि टेलिभिजनको तर्फबाट। यहाँको शुभेच्छा जो छ नि, जुन खालको सद्भाव छ, यसले अझ थप प्रेरित गर्छ आफ्नो जिम्मेवारी पुरा गर्नेमा। तपाईँहरूको शुभेच्छा, सद्भाव र जुन खालको सहयोग छ नि, यसले हामीलाई झन् थप हाम्रो जिम्मेवारी पुरा गर्न त सहयोग गर्छ नै गर्छ होइन। त्यसको लागि यहाँले जुन खालको ऊर्जा दिनुभयो हामीलाई, इन्टरभ्यूका माध्यमबाट जुन खालको सद्भाव राख्नुभयो, त्यसको लागि तपाईँप्रति र तपाईँको कृषि टेलिभिजनप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि पनि यो टेलिभिजन हेर्नुभएका सम्पूर्ण साथीहरूलाई, मतलब कृषि क्षेत्रमा काम गर्ने सम्पूर्ण कृषि उद्यमी साथीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई अझै कर्म गरौँ, उद्यम गरौँ। भानुभक्त आचार्यले एउटा कवितामा जिउँदै मरेका भनी नाम कसको, उद्यम बिना बाँच्दछ जसको, होइन। उद्यम बिना बाँच्ने मान्छे त जिउँदै मर्या छ र भन्नुभएको छ कि उति बेला पनि उहाँले त्यो परिकल्पना गर्नुभएको छ। नेपाल धनी गराउने हो भने उद्यमी त बन्नै पर्छ। उद्यम गरौँ, श्रम गरौँ, श्रममै सुन फल्छ, माटोमा केही फल्दैन। त्यो कारणले यहाँ सबै हामी श्रम गरौँ। नेताहरूले पनि यो चन्दा लिएर कमिसन खाएर भ्रष्टाचार गरेर बस्नुपर्छ भन्ने कहीँ छैन है, त्यो गर्नु हुँदैन। नेताहरू पनि उत्पादनमा लाग्ने। अबको पार्टी, म त भन्छु राजनीतिक पार्टीहरूलाई म जाँदै के भन्नुहुन्छ भने, अब पार्टीभित्रको मूल्याङ्कनको विधि, मूल्याङ्कन यदि मान्छेको प्रमोसन गर्ने हो भने उत्पादनमा सबभन्दा राम्रो को लाग्यो, उत्पादनबाट सबभन्दा बढी रोजगारी कसले सिर्जना गर्यो, त्यसलाई नै प्रमोसनको पहिलो आधार गराउने, त्यो खालको सिस्टम बनाउने हो भने पार्टीका कार्यकर्ताहरू सबै उत्पादनमा लाग्छन्, अराजकता हुँदैन। जम्मै दुनियाँलाई थर्काएर खाने जो हाम्रो परिपाटी छ नि, यो चाहिँ अन्त्य हुन्छ। सबै उद्यमी बन्छन्, अनुशासित बन्छन्, अनि नेपाल त त्यसै आत्मनिर्भर भइहाल्छ। बाहिरबाट आयात गर्ने चिज त सबै रोकिन्छ। हजुर, हस् धन्यवाद। प्रदेश विशेषमा आज हामी माननीय मन्त्री बिमला केसीसँग कुराकानी गऱ्यौँ। प्रदेश विशेष यहीँ टुङ्ग्याउँछौँ। हस् त, नमस्कार।